नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्ने मेथडको बारेमा चर्चा गर्नेछौँ। र इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न हामीसँग दुईवटा मेथड छ, अनवेटेड इन्डेक्स नम्बर र वेटेड इन्डेक्स नम्बर मेथड। र यो मध्येमा आज हामी वेटेड इन्डेक्स नम्बरको बारेमा चर्चा गर्नेछौँ। हामीले अनवेटेड इन्डेक्स नम्बरको चर्चा योभन्दा अघिकै भिडियोहरूमा गरिसकेका छौँ। र यो भिडियोमा विशेष गरेर हामी वेटेड इन्डेक्स नम्बरको बारेमा चर्चा गर्छौँ र कसरी इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न सक्छौँ वेटेड इन्डेक्स नम्बर मेथडबाट भन्ने कुरा सिक्छौँ। र वेटेड इन्डेक्स नम्बरमा हामीले एप्रोप्रिएट वेटहरू विभिन्न कमोडिटीको तिनीहरूको इम्पोर्टेन्स अनुसार एसाइन गरेका हुन्छौँ। जस्तै कि यसलाई बुझ्नको लागि सिम्पल इक्जाम्पल, कुनै मिडल क्लास फ्यामिलीको बजेट यसरी छुट्याइएको छ एक्सपेन्सेस भनेर, फुडको लागि, क्लोथिङको लागि, रेन्टको लागि, फ्युलको लागि र मिसिलिनियसको लागि। र त्यसमा विभिन्न वेटहरू यसरी फुडमा 40%, क्लोथिङमा 20%, रेन्टमा 15%, फ्युलमा 13% र मिसिलिनियसमा 12% यसरी एसाइन गरिएको छ। यसरी कमोडिटी अनुसार वेटहरू फरक फरक राखिएको छ तिनीहरूको आफ्नो इम्पोर्टेन्स अनुसार। र यसरी वेट कमोडिटिजको आधारमा एसाइन गरियो भने त्यस्तो खालको इन्डेक्स नम्बरलाई वेटेड इन्डेक्स नम्बर भनेर भन्ने गर्छौँ हामी। र वेटेड इन्डेक्स नम्बर पनि दुईवटा क्याटागोरीमा फर्दर डिभाइडेड छ। एउटा छ वेटेड एग्रिगेटिभ मेथड र अर्को वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड। र आज हामी वेटेड एग्रिगेटिभ मेथड को बारेमा चर्चा गर्नेछौँ, क्वान्टिटी इन्डेक्सको क्यालकुलेसनको लागि। र वेटेड एग्रिगेटिभ मेथडमा हामीले एप्रोप्रिएट वेटरलाई एसाइन गर्छौँ तिनीहरूको ग्रुपमा आफआफ्नो रिलेटिभ इम्पोर्टेन्स अनुसार। र इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि क्वान्टिटी वेट हामीले युज गर्छौँ, यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। र वेटेड एग्रिगेटिभ मेथडमा हामीले जहिले पनि करेन्ट इयर र बेस इयरको रेसियो लिन्छौँ र त्यसलाई पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ। अर्थात् करेन्ट इयरको वेटेड क्वान्टिटीको सम डिभाइड बाई बेस इयरको वेटेड क्वान्टिटीको सम इन्टु 100 गर्छौँ। र हामीले रिक्वायर्ड इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ यसरी। र हामीले जहिले पनि याद गर्नै पर्ने कुरा भनेको सेम क्वान्टिटीलाई असाइन गरिन्छ, बेस इयर र करेन्ट इयरमा। यदि प्राइस लिएका छौँ भने प्राइस पनि सेम हुन्छ बेस इयर र करेन्ट इयरमा। यो सेम क्वान्टिटी अथवा वेट भन्दा यसलाई अझ उपयुक्त हुन्छ। र यसरी करेन्ट इयरमा वेटको रूपमा जे लिएको छौँ बेस इयरमा पनि वेटको रूपमा त्यसैलाई लिन्छौँ, यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। र वेटेड एग्रिगेटिभ क्वान्टिटी इन्डेक्सलाई हामीले Q01 = W इन्टु Q1 डिभाइड बाई समेसन डब्लु इन्टु Q0 इन्टु 100 यो फर्मुलाले रिप्रेजेन्ट गर्छौँ, जसमा W भनेको वेट हो र Q1 भनेको करेन्ट इयरको कुनै पनि कमोडिटीको क्वान्टिटी हो, त्यसै गरी Q0 भनेको बेस इयरको कुनै पनि कमोडिटीको क्वान्टिटी हो, यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। र यो यसरी विभिन्न वेटहरू असाइन गरेर इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न हामीसँग विभिन्न मेथडहरू छ। त ती मेथडहरू हुन् लेस्पियर्स मेथड, त्यसै गरी पास्चर्स मेथड र फिसर्स मेथड, त्यसै गरी डर्विस बाउलिज मेथड र मार्सल इटकोर्ट मेथड। र यो मध्येमा आज हामी पास्चर्स मेथडको बारेमा चर्चा गर्नेछौँ क्वान्टिटी इन्डेक्स क्यालकुलेट गर्नको लागि। र मार्सल र पास्चर्स मेथडमा हामीले जहिले पनि
index number construct karna ko lagi current year ko price lai weight ko rupma lincho w barabar p1 arthat p1 le current year ko price lai represent garcha ra w barabar p1 hamile yo lincho passes method ma quantity index number construct garna ko lagi ra passes method ma quantity index number construct garne formula bhaneko q01 pa is equals to summation q1 into p1 divided by summation q0 into p1 into 100 yo formula hami use garchau jasma q0 bhaneko base year ko quantity ho p1 bhaneko current year ko price ho kunai pani item ko tesagari q0 bhaneko base year ko quantity ho kunai pani item ko ra passes method lai current year weighting method pani bhanne garchau ra yo passes method lai kasari apply garne ra kasari yo bada index number construct garne athwa calculate garne pata lagaune tyo bujhna ko lagi hami euta problem linchau ra tyo problem lai solve garchau ra tes bada quantity index number pata lagaunchau passes method lagaera ra hamile yaha problem dieko cha ra passes method bada quantity index number calculate garna ko lagi hamile sarvapratham hamile dieko information lai lekhchau ra tyo pachi passes quantity index ko formula lekhchau ra tyo pachi calculation table banaunchau ra calculation table ma hamile formula ma chahine value haru nikalchau tyo calculation table bada ra त्यो भ्यालु फर्मुलामा हाल्दा खेरि हामीलाई चाहिने रिक्वायर्ड क्वांटिटी इन्डेक्स आउँछ पासेस मेथडबाट र सुरुमा हामीले दिएको कुराहरु लेख्छौं द प्राइस एन्ड क्वांटिटी फर द बेस year are denoted by P0 and Q0 that of current year are P1 and Q1 respectively भनेर हामीले सुरुमा लेख्छौं र यो पछि हामीले passes quantity index को formula लेख्छौं passes quantity index q01 pa is equals to summation q1 into p1 divided by summation q0 into p1 into 100 यसरी फर्मुला लेख्छौं र यो पछि अब हामी क्याल्कुलेसन टेबल बनाउँछौं र क्याल्कुलेसन टेबल क्याल्कुलेसन अफ क्वांटिटी इन्डिसेस बाइ passes method भनेर लेख्छौं र calculation table मा हामीले सुरुमा commodities लाई राख्छौं र commodity पछि base year को price त्यसैगरी quantity त्यसैगरी current year को price र quantity लाई राख्छौं र हामीलाई formula मा P1 Q0 चाहिएको छ र त्यसैगरी p1 q1 हामीले निकाल्न पर्ने छ र यो भ्यालु राख्छौं यसरी र अब हामी कमोडिटीज लाई राख्छौं र हामी चाहिँ चार वटा कमोडिटी छ ए बी सी र डी र बेस इयर को प्राइसहरु हामीसँग छ 6 2 4
10 यसरी यो प्राइसहरुलाई राख्छौं र यो पछि हामी क्वान्टिटी राख्छौं बेस इयरको 50 120 त्यसैगरी 60 30 र P1 भनेको करेन्ट इयरको प्राइस हामीसँग 10 2 6 12 छ र क्वान्टिटी 56 120 60 त्यसैगरी 24 छ र यो पछि अब हामीले P1 into Q0 निकाल्नु पर्ने छ P1 into Q0 यो दुईवटा लाई मल्टिप्लाई गर्नु पर्ने छ र 50 into 10 गर्दा 500 120 into 2 गर्दा 240 त्यसैगरी 60 into 6 गर्दा 360 र त्यसैगरी 30 into 12 गर्दा 360 पाउँछौं र त्यसैगरी P1 into Q1 निकाल्न पर्ने छ 10 into 56 गर्दा खेरि हामीले 560 पाउँछौं त्यसैगरी 2 into 120 गर्दा 240 त्यसैगरी 6 into 60 गर्दा 360 र 12 into 24 गर्दा खेरि हामीले 288 पाउँछौं र यो पछि हामीले यो भ्यालुहरुको सम निकाल्नु पर्ने छ समेशन P1 Q0 को भ्यालु र समेशन P1 Q1 को भ्यालु र समेशन P1 Q0 को भ्यालु 1460 पाउँछौं यो चारवटा भ्यालुलाई एड गर्ने हो नि र समेशन P1 Q1 को भ्यालु यो चारवटालाई जोड्दा खेरि हामीले 1448 पाउँछौं र यो पछि अब हामीले फास्टेस्ट क्वान्टिटी इन्डेक्सको फर्मुला युज गर्छौं नाउ फास्टेस्ट क्वान्टिटी इन्डेक्स भनेको Q01 PA इज इक्वल्स टु समेशन Q1 P1 डिवाइड बाय समेशन Q0 इन्टु P1 इन्टु 100 गर्छौं र समेशन Q1 P1 को भ्यालु हामीसँग 1448 डिवाइड बाय समेशन Q0 इन्टु P1 को भ्यालु हामीसँग 1460 इन्टु 100 गर्छौं र यो भ्यालु हाम्रो 99.178% आउँछ जहिले पनि हामीले पर्सेंटमा एक्सप्रेस गरेका हुन्छौं यसरी इन्डेक्स नम्बरलाई र यसलाई इन्टरप्रेट गर्न पर्दा 100 भन्दा यो पर्सेंट कम आएको हुनाले 100 जुन पर्सेंट छ यसमा 99.178 घटाउँदाखेरि हामीले 0.822% पाउँछौँ र यो जुन पर्सेंट आएको छ यसकै आधारमा हामीले इन्टरप्रिटेसन गर्न सक्छौँ र बेस इयर भन्दा करेन्ट इयरमा 0.822%ले चाहिँ क्वान्टिटी इन्डेक्स घट्दो रहेछ भनेर हामीले इन्टरप्रिट गर्न सक्छौँ यसरी एकदम सजिलो छ र फास्टेस्ट मेथडमा हामीले क्वान्टिटी इन्डेक्स क्यालकुलेट गर्न विशेष रूपमा यो फर्मुला युज गर्नुपर्छ यो फर्मुला सम्झनुपर्छ र त्यसै गरी क्यालकुलेसन टेबल बनाएर यसरी यो दुईवटा भ्यालुलाई क्यालकुलेट गर्ने बित्तिकै हामीले फास्टेस्ट क्वान्टिटी इन्डेक्स इजिली क्यालकुलेट गर्न सक्छौँ एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा एक दुईपटक प्र्याक्टिस गरियो भने एकदमै सहज हुन्छ यसलाई बुझ्नको लागि र
यू वीडियो है रात में अलग कोई कंफ्यूजन बाय ना हम ले समझो ना सब नॉनेस है तो इसके लागे 9849598 9595 रहा हमरो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपालमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद